विधायक नीरज जिम्बाको विधायक इलाका उन्नयन प्रकल्प योजना अन्तर्गत बनिएको सार्वजनिक भवनमा धाँधलीको आरोप लागेको साथै सार्वजनिक भवन निर्माणमा लापरवाही भएको कारण विधायक नीरज जिम्बाद्वारा निरीक्षण गरी पुल बजार बिजनबारी खण्ड विकास कार्यालयमा विधायक नीरज जिम्बाद्वारा जानकारी गराउँदै ज्ञापन पत्र समेत बुझाएपछि उक्त सार्वजनिक भवनलाई ठेकेदारले पुनः निर्माण गरिदिएका छन्। स्मरण रहोस्, पुल बजार बिजनबारी खण्ड विकास क्षेत्र अधिकार अन्तर्गत गोख कमजेर बस्ती लालीगुराँस सार्वजनिक भवन निर्माणमा ठेकेदारले धाँधली गरेको आरोप समाजले लगाएका थिए। यसै क्रममा आज गोरामोमो पुल बिजनबारी समिष्टिका उपाध्यक्ष गाई सुब्बाले जानकारी दिँदै भने, आज उक्त सार्वजनिक भवनलाई ठेकेदारले पुनः निर्माण गरी लालीगुराँस सार्वजनिक भवनको अनावरण कार्यक्रम सम्पन्न भयो। नमस्कार, विशेष गरिकन यो सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई, यो गोख बस्ती अवस्थित गोख ग्राम पञ्चायत अन्तर्गत कमजोर बस्तीमा जो लालीगुराँस समाज निर्माण हेतु हाम्रा विधायक नीरज जिम्बाको निजी कोषबाट जो चाहिँ निर्माण हेतु यहाँनिर समाज निर्माणको लागि जुन चाहिँ एउटा फन्ड सेङ्सन भएको थियो र विशेष सही ढङ्गले एजेन्सीले सही ढङ्गले काम नगरेकोले गर्दाखेरि निज विधायक नीरज जिम्बाज्यू केही दिन अगाडि आइकन यहाँ निरीक्षण गरिकन बिजनबारी खण्ड विकास अधिकारी कहाँ पुगी हामीले यसलाई सुचारु रूपले यो भवन निर्माण भएको हुनुपर्छ भनेर विधायक ज्यूले अब्जेक्सन गरेपछि कुन एजेन्सी निर्मल गुरुङ एजेन्सी ले फेरि यसलाई पुनर्निर्माण गरेर लालीगुराँस सङ्घका सम्पूर्ण सदस्यगण साथै सेक्रेटरी प्रेसिडेन्ट र सम्पूर्ण सदस्यगण सबै खुसी भए र उहाँहरू एकदमै उहाँहरूको यहाँनिर धेरै पोलिटिकल पार्टीहरू आए, यहाँको साथीहरू जो लालीगुराँस सङ्घका सम्पूर्ण सदस्यहरू यही समाज घरको एउटा जीर्ण अवस्थालाई एउटा सुचारु रूपले भवन निर्माण हेतु धेरै पार्टीमा गए, गोजामुमामा गए, टिएमसीमा गए, त्यहाँदेखि तपाईँको यो प्रजातान्त्रिक पार्टीमा गए, तर कसैबाट पनि यो एउटा जीर्ण अवस्थाको भवन निर्माण हुन सकेन र विधायक नीरज जिम्बाले आफै सर्वेक्षण गरिकन यहाँनिर जे कोष उपलब्ध गराउनु भएको थियो र अहिले आज 2023 13 फेब्रुअरीको दिन सोमबारको दिन यहाँनिर आज अनावरण भएको छ यो भवनको र हामी सबै खुसी छौँ र विशेष गरिकन यहाँनिर विधायक नीरज जिम्बा खुदै आएर अनावरण गर्ने पक्षमा हुनुहुन्थ्यो तर उहाँ केही कारणवश बाहिर जानुभएको कारणले उहाँ आउनु सकेन र नीरज जिम्बाज्यू एमएलए साहबले नै दाजु तपाईँ गएर गैस दाजु तपाईँ गएर त्यहाँ अनावरण गरिदिनुहोस् त्यहाँको सदस्यहरूसँग बसेर भनिकन आज हामीले यहाँ केही छिन अगाडि नै अनावरण गरिसकेको छौँ र हामी विशेष गरिकन समाज लालीगुराँस समाजको तर्फबाट यहाँ 40 घर समाज छन्, समाज सदस्यहरू सबैको तर्फबाट पनि एमएलए साहबलाई र खण्ड विकास अधिकारीको जुन निगरानीमा सठिकसँगले काम भए र खण्ड विकास अधिकारी जो निगरानी टिमलाई पनि धन्यवाद चढाउँछौँ र एमएलए साहबलाई पनि हामी एकदमै पुल बिजनबारी समष्टि जिएनएलए पार्टीको म भाइस प्रेसिडेन्टको हैसियतले उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउँदै विशेष गरिकन हाम्रो एजेन्सी जो निर्मल गुरुङ हुन्छ उहाँलाई पनि धेरै ठेस ठोकर भए, उहाँलाई धेरै चपेटहरू आए र उहाँलाई पनि समाजको तर्फबाट र सम्पूर्ण हामी कार्यकर्ताको तर्फबाट उहाँलाई पनि हामी धन्यवाद र उहाँलाई पनि एउटा स्वागत जनाउँदै धेरै हाम्रो नीरज जिम्बा एमएलए साहबको तर्फबाट धेरै कुना कन्दरामा कब्चामा जहाँ चाहिँ तपाईँको मुर्दाहट्टीहरू बनिरहेको छ, सार्वजनिक भवनहरू बनिरहेको छ, बाटोघाटो जो स्कुल जहीँ पनि यस्तो जीर्ण अवस्थाको काम व्यापक रूपले गरिरहनु भएको छ र फर्दर टाइम
आउने दिनमा पनि हामी धेरै आशा साँचेको छौँ कि हाम्रो विधायक निरञ्जन जिम्बाको कोषबाट हामी धेरै काम गर्न सक्छौँ र आउने दिनमा पनि एजेन्सीहरूले एकदमै सतर्कसँगले यसरी नै ठिकठाकले काम गरिदिए जस भनेर हामी निमन्त्रणा बिन्ती टक्राउँछौँ। धन्यवाद।